खाना खाने बेला चाहिँ भयो होला सबैको हैन, त्यो कारणले गर्दाखेरि हिजो हामीले इस्यु अफ शेयर फर बिजनेस पर्चेज केस हेर्दै थियौँ। इस्यु अफ शेयर फर बिजनेस पर्चेजमा खासमा यो तीनटा कन्डिसन भनेर सिकाइराख्नु पर्ने जरुरी त होइन, तर पनि हामीलाई कन्फ्युज नहोस् भने चाहिँ हुन सक्ने कन्डिसन यो तीनटा मात्रै हो, तीनटाबाट चौथो कन्डिसन त्यस्तो हुँदैन। यसमा एउटा कन्डिसन के रहेछ भन्दाखेरि पर्चेज कन्सिडरेसनको एमाउन्ट दिएको हुन्छ, एमाउन्ट अफ पर्चेज कन्सिडरेसन अर्थात् पेबल एमाउन्ट, एग्रीड एमाउन्ट, यहाँ हेर्नु त पर्चेज कन्सिडरेसन इज गिभन हुन्छ अथवा एग्रीड एमाउन्ट भनेको हुनसक्छ अथवा पेबल एमाउन्ट अथवा एमाउन्ट पेबल भनेर दिएको हुनसक्छ, त्यो दिएको हुन्छ। त्यो भनेको दिएको एमाउन्ट भेन्डर कम्पनी एकाउन्ट गर्ने हो भनेर, त्यो भेन्डर कम्पनी एकाउन्ट क्रेडिट गरिसकेपछि अनि लायबिलिटीहरू क्रेडिटपट्टि एसेट्सहरू डेबिटपट्टि गरेपछि थप्नुपर्ने एमाउन्ट डेबिटपट्टि आयो भने गुडविल एकाउन्ट डेबिट गर्ने, थप्नुपर्ने क्रेडिटमा आयो भने टु क्यापिटल रिजर्भ भन्ने, त्यो एउटा स्पेस छोडेपछि त्यो स्पेसले छोडेको स्पेसले काम गरिहाल्छ र त्यसको लागि नम्बर अफ सेयर इस्यु निकाल्नु पर्ने चाहिँ हुन्छ। त्यसमा पेबल एमाउन्टको आधारमा नम्बर अफ सेयर इस्यु निकाल्नु पर्ने हुन्छ, त्यो कुरो चाहिँ ध्यान दिनु पर्यो। यसमा नम्बर अफ सेयर निकाल्ने त्यस्तो खासै गाह्रो होइन, जुन भेन्डर कम्पनी एकाउन्टमा जुन माथि आएको हुन्छ त्यही एमाउन्ट यहाँ आउँछ, त्यही हो पेबल एमाउन्ट भनेको। डिभाइड बाइ हरेक क्वेसनमा पार भ्यालु क्वेसनमा दिएकै हुन्छ, पार भ्यालु नदिएको केसमा 100 रुपिस प्लस प्रिमियम हो भने प्रिमियम जोड्ने अथवा माइनस गर्ने डिस्काउन्ट हो भने, अथवा पार भ्यालुमा हो भने 100 ले मात्रै डिभाइड गर्ने अथवा पार भ्यालुले मात्रै डिभाइड गर्ने नम्बर अफ सेयर आउँछ, अथवा नम्बर अफ सेयरले प्रिमियमलाई मल्टिप्लाई गर्ने सेयर प्रिमियममा आउँछ, नम्बर अफ सेयरले पार भ्यालुले मल्टिप्लाई गरेर सेयर क्यापिटलमा गर्ने, यदि डिस्काउन्ट छ भने डिस्काउन्टले मैले डिस्काउन्ट आउने इस्यु अफ सेयरमा आउँछ। यो समस्या कुरो भएन, यो हिजो हामीले डिस्कस गरिसकेको कुरो मैले अहिले फेरि आज रिमाइन्ड गराएको मात्रै। त्यसैगरी इस्यु अफ सेयर फर बिजनेस पर्चेज कन्डिसन नम्बर 2 मा चाहिँ के त भन्दाखेरि नम्बर अफ सेयर इस्यु दिएको हुन्छ, त्यसको मिनिङ यसमा के हो, नम्बर अफ सेयर चाहिँ निकाल्नु पर्दैन, तर नम्बर अफ सेयर इस्यु दिएको हुन्छ, पार भ्यालु कति हो त्यो दिएको हुन्छ, प्रिमियममा हो भने प्रिमियम, डिस्काउन्ट हो भने डिस्काउन्ट भनेको हुन्छ। अब भेन्डर कम्पनी एकाउन्टको एमाउन्ट दिएको हुँदैन भने भेन्डर कम्पनीको एमाउन्ट चाहिँ के हो, नम्बर अफ सेयर इन्टु पार भ्यालु प्लस प्रिमियम हो भने प्रिमियम जोडेर डिस्काउन्ट हो भने डिस्काउन्ट घटाएर अथवा पार भ्यालुले नै मल्टिप्लाई गरिदिने, त्यो भेन्डर कम्पनीको एमाउन्ट आउँछ। त्यति गर्दा पनि थप्नुपर्ने एमाउन्ट डेबिटमा आयो भने गुडविल भन्ने, क्रेडिटमा थप्नुपर्ने आयो भने क्यापिटल रिजर्भ भन्ने कुरो त्यो सेम नै हो। यो केस अलिकति सजिलो किन भन्दाखेरि यसमा अब नम्बर अफ सेयर चाहिँ क्यालकुलेसन गरिरहनु पर्ने, किनभने अलरेडी क्वेसनले नि दिएको हुन्छ। यो दुईटा केस हामीले हिजो सकेका थियौँ। अब थर्ड कन्डिसन हामी हेर्छौँ आज। थर्ड कन्डिसन भने चाहिँ के हो त, ल हेर्नु त, थर्ड कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि नम्बर अफ सेयर इस्यु पनि दिएको हुँदैन र पर्चेज कन्सिडरेसनको एमाउन्ट पेमेन्ट कति गर्ने त्यो पनि दिएको हुँदैन। त्यस्तो केसमा के गर्ने भने त्यहाँ पनि गाह्रो चाहिँ छैन, सजिलो छ, तर अलिकति फरक छ, त्यो कुरा हामी हेर्छौँ यसमा। हेर्ने है, एकदमै ध्यान दिने, यो एउटा केस मात्रै बाँकी छ हाम्रो बिजनेस पर्चेज केसमा, यो दिन बाहेक यो च्याप्टर नै सक्यो, यो च्याप्टरमा नयाँ कुरो अरू केही पनि आउँदैन। त्यसकाले अब हामीले प्रोब्लम गर्ने गर्दाखेरि नभएको कुरो भन्ने कुरो मात्रै हो, त्यो दिन बाहेक अरू यसमा केही पनि आउँदैन। त्यसो भए अब यसमा हामीले के गर्छौँ भन्दाखेरि पहिले जस्तै कुन कुन एसेट पर्चेज गर्ने भनेर क्वेसनले दिएको हुन्छ, त्यो एसेट्सहरू डेबिट गर्ने, कुन कुन एसेट्सहरू लिने भनेछ त्यो एसेट्सहरू क्रेडिट गर्ने। जस्तै यसमा ल ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट गर्ने, ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट गर्ने, ल एसेट्समा दिएको रहेछ क्वेसनमा भने मानिलिउँ फर्निचर एकाउन्ट रहेछ, फर्निचर एकाउन्ट डेबिट। अब यो मैले धेरै आइटम त म राख्दिनँ किन लामो बनाउने भनेर चाहिँ। ल अर्को के रहेछ, मेसिनरी रहेछ, ल मेसिनरी एकाउन्ट रहेछ, ल मेसिनरी एकाउन्ट पनि डेबिट गर्ने, यसको पनि एमाउन्ट दिएको हुन्छ, एसेट्स हो भने डेबिट गर्ने, एउटा लाइन छोड्ने, छोडेर अब हामी के हो क्रेडिट के गर्छौँ, लायबिलिटीका आइटमहरू क्रेडिट गर्छौँ। ल लायबिलिटीमा रहेछ लोन रहेछ, लोन एकाउन्ट गर्छ क्रेडिट, त्यो क्रेडिटर्स छ, क्रेडिटर्स एकाउन्ट गर्छ, ल यति नै रहेछ। अब यो केसमा चाहिँ के हो त भन्दाखेरि भेन्डर कम्पनी चाहिँ दिएको हुँदैन, भेन्डर कम्पनी दिएको पनि हुँदैन, नम्बर अफ सेयर पनि दिएको हुँदैन हो। जस्ट यो भन्दा अगाडिको दुईटा कन्डिसनमा एउटामा भेन्डर कम्पनीको एमाउन्ट दिएको हुन्छ, पेबल एमाउन्ट अथवा पर्चेज कन्सिडरेसन भनेर दिएको हुन्छ भनेको थिएँ मैले, अर्कोमा के हुन्छ भनेको थिएँ मैले नम्बर अफ सेयर इस्यु दिएको हुन्छ भनेको थिएँ भने यसमा चाहिँ नम्बर अफ सेयर इस्यु पनि दिएको हुँदैन, भेन्डर कम्पनी लेख्ने एमाउन्ट पनि दिएको हुँदैन। तर भेन्डर कम्पनी नभएको त हुँदैन, भेन्डर कम्पनी एकाउन्ट नभएको केस त हुँदैन हो। यो केसमा के गर्ने भन्दाखेरि ल एसेट्स रहेछ मानिलिउँ ल्यान्ड एन्ड बिल्डिङ रहेछ 8 लाखको, एजुम गरेको न हो, हामीलाई क्वेसनमा दिएको हुन्छ 4 लाखको मेसिनरी रहेछ, सरी फर्निचर रहेछ
मेसिनरी रहेछ 3 लाखको, यसरी एसेट्सहरु डेबिट गर्ने, अनि लायबिलिटीहरु क्रेडिट गरिदिने। ल लोन रहेछ 2 लाखको, 2 लाखको लोन रहेछ, क्रेडिटर रहेछ 4 लाखको। भेन्डर कम्पनी दिएको पनि छैन, नम्बर अफ शेयर इस्यु पनि दिएको छैन, के गर्ने होला त? अब यो चाहिँ समस्या हो। यस्तो केसमा हामीले यहाँनिर माथि ठाउँ छोडिरहनु जरुरी नै हुँदैन थियो कि यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि ब्यालेन्सिङ फिगर जति हुन्छ त्यही भेन्डर कम्पनी एकाउन्ट गर्नुपर्छ। यसमा चाहिँ गुडविल र क्यापिटल रिजर्भ आउँदैन। यसमा यो कन्डिसनमा चाहिँ गुडविल र क्यापिटल रिजर्भ आउँदैन। कति बेला त पेबल एमाउन्ट अथवा एग्रीड एमाउन्ट अथवा पर्चेज कन्सिडरेसन भन्ने एमाउन्ट पनि दिएको छैन, नम्बर अफ शेयर इस्यु कति गर्ने त्यो पनि दिएको छैन भने चाहिँ त्यस्तो केसमा गुडविल क्यापिटल रिजर्भ आउँदैन। यो पनि एउटा सहिले कन्डिसन हो। मात्रै के त कति थप्नुपर्छ, कता क्रेडिटपट्टि पनि थप्नुपर्ने आउँछ, डेबिटपट्टि थप्ने आउँदैन। कति थप्नुपर्छ त्यसलाई हामी के त भेन्डर कम्पनी एकाउन्ट, कति थप्नुपर्छ हेर्नु त। $9 लाख हो। $9 लाख नै होला हैन। यसमा गुडविल क्यापिटल थप्ने एमाउन्ट नै भेन्डर कम्पनी एकाउन्ट गर्ने हो कि, त्यसकाले यहाँ गुडविल क्यापिटल रिजर्भ भन्ने हुँदैन। अगाडि मैले ठाउँ छोड्नु भने त छोड्नै पर्दैन। अरुमा भए छोड्थ्यौँ भन्ने कुरो देखाउनलाई मात्रै त्यहाँ मैले स्पेस चाहिँ राखेको थिएँ, तर यो कन्डिसन जुन छ यसमा चाहिँ थप्नु पर्ने आउँदैन। बिङ बिजनेस पर्चेज यति हो। फर्स्ट जर्नलमा के रहेछ त भन्दाखेरि यो भेन्डर कम्पनीको एमाउन्ट पनि दिएको हुँदैन। यहाँ जस्तो पर्चेज कन्सिडरेसन, एमाउन्ट अफ पर्चेज कन्सिडरेसन अथवा एग्रीड एमाउन्ट अथवा पेबल एमाउन्ट पनि दिएको हुँदैन। र पेबल एमाउन्ट अथवा एग्रीड एमाउन्ट, पर्चेज कन्सिडरेसन भन्ने एमाउन्ट पनि दिएको हुँदैन। अनि त्यसमा चाहिँ के त भन्दा नम्बर अफ शेयर पनि दिएको हुँदैन। यसमा नम्बर अफ शेयर इस्यु दिएको हुन्छ, नम्बर अफ शेयर अनि पार भ्यालु प्रिमियममा हो कि डिस्काउन्टमा त्यो दिएको हुन्छ, त्यो अनुसार मल्टिप्लाई गरेर निकाल्ने कन्डिसन नै हुँदैन यो केसमा चाहिँ। त्यसै यो केसमा चाहिँ ब्यालेन्सिङ फिगर नै के त भेन्डर कम्पनी एकाउन्ट। यो चाहिँ जति थप्नु पर्ने थप्ने त्यो ब्यालेन्सिङ फिगर, त्यो भनेको भेन्डर कम्पनी हो। ब्यालेन्सिङ फिगर भेन्डर कम्पनी एकाउन्ट गर्ने। ल प्रोभिजन अब यसको लागि शेयर इस्यु गर्ने केस नयाँ होइन, पहिले जस्तै नै हो। फर पेमेन्ट पेमेन्टको जर्नल के हुन्छ त उयो अगाडि जस्तै हो। अब यसमा पनि नम्बर अफ शेयर चाहिँ निकाल्नु पर्यो। भेन्डर कम्पनी एकाउन्ट डेबिट, भेन्डर कम्पनी एकाउन्ट डेबिट डिस्काउन्टमा इस्यु गरेर, सपोज डिस्काउन्ट अन इस्यु अफ शेयर एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट। यसरी गर्छौँ हामी। अब यसको लागि नम्बर अफ शेयर निकाल्नु पर्यो। नम्बर अफ शेयर निकाल्न के त 9 लाख पेबल एमाउन्ट भएको भेन्डर कम्पनीको एमाउन्ट भएको पेबल एमाउन्ट हो। र पार भ्यालु डिस्काउन्ट रहेछ भने डिस्काउन्ट माइनस गर्ने। ल डिस्काउन्ट कति मान्ने ल भन्नु त, डिस्काउन्ट ल माइनस 25 रहेछ। ल डिस्काउन्ट 25% डिस्काउन्ट के छ। ल त्यो नम्बर अफ शेयर कति हुन्छ हेर्नु। सरी प्लस होइन माइनस है, 100 माइनस है, डिस्काउन्ट छ भने माइनस गर्नु पर्यो त। 9 लाख डिवाइड बाइ 75 12,000 सर। कति 12,000
12,000 किन ढिलो आयो त सुगम तिमी सर आज घरमा अलिक काम थियो त्यही भएर सर ए बिर्स्यो कि भनेर नि मैले त्यो सम्झाएको ए तिमीलाई होइन सर त्यस्तो होइन ए तिमीलाई पनि कोर्स बनाए है मैले यसो हस् साथीहरु सर। हेर ल अब हेर्ने है 12,000 आयो नम्बर अफ सेयर भेन्डर कम्पनी एकाउन्ट 9 लाख नै हो डिस्काउन्ट कसरी गर्ने त भन्दा डिस्काउन्ट चाहिँ कसरी गर्ने भन्दाखेरि अहिले आएको 12,000 इन्टु डिस्काउन्टको रेट कति छ त 25 छ नम्बर अफ सेयर हामी अहिले क्याल्कुलेसन गर्न निकाल्यौं डिस्काउन्टको रेट कति छ एउटा सेयरमा 25 छ यहाँ पनि 12,000 इन्टु यसलाई हामी गर्ने भनेको पार भ्यालुले सेयर क्यापिटल जहिले पार भ्यालु अब हामी यसमा न्यारेसन लेख्छौं न्यारेसन के हुन्छ त ल भन त ट्राई गर त सरिना तिमी ट्राई गर त यसको न्यारेसन के लेख्ने होला ल भन त हिजोको हामी लेखेकै छौं ल सरिनाले भन्छ नि होला न्यारेसन सुस्मिताले भन्ने हो सुस्मिता ट्राई गर न नहोस् केही छैन भन्नु न आयो म सिकाइहाल्छु नि Narration हो सर न्यारेसन भन त being issued of issue of RS 12,000 share at the rate of rupees 100 each Eight. to pay to लेख्नु पर्छ त सर पर्छ discount of rupees 25 to pay to vendor company यति भन्दा भइगयो अब ल हेरौँ त 9 लाख भेन्डर कम्पनी त माथिकै एमाउन्ट फिक्स भइगयो त्यसै 12,000 into 25 गरेर कति पो हुँदो रहेछ एमाउन्ट हेर्नु त 3 लाख 3 लाख 3 लाख यो 12 लाख हैन हो सर त्यसरी ल यो च्याप्टर सक्यो मैले पढाउनु पर्ने सिकाउनु पर्ने कुरा थियो अब हामीले प्रब्लम गर्दाखेरि सर यो चाहिँ आएन यो चाहिँ कस्तो कन्फ्युज भयो भन्ने लाग्यो भने भनौँ म भन्नु गर्दिन्छु हैन हामीले गर्नु चाहिँ पर्छ है गर्नुपर्छ म्याक्सिमम प्र्याक्टिस गर्नुपर्छ गर्दाखेरि सजिलो च्याप्टर सेयर मध्येको सबैभन्दा सजिलो च्याप्टर चाहिँ यो हो यसमा पनि इस्यु अफ सेयर फर बिजनेस पर्चेज नै इम्पोर्टेन्ट हो इम्पोर्टेन्ट पनि गाह्रो भनौँ सजिलो भनौँ यही छ फेरि गाह्रो मान्नेलाई गाह्रो पनि छ सजिलो मान्नेलाई सजिलो पनि छ अरूभन्दा यही कन्डिसन यो तीनटा कन्डिसन कन्डिसन नम्बर 1 कन्डिसन नम्बर 2 कन्डिसन नम्बर 3 1 र 2 हिजो हामीले हेरेका थियौं 1 र 2 कन्डिसन नम्बर 3 आज हेर्यौं हामीले यसमा एउटा कुरो आउँछ त्यो कुरो म सिकाइदिन्छु त्यसपछि हामीलाई प्रब्लम नै हुँदैन च्याप्टरमा
एक्सेल इक्जाममा पनि आएको छ यस्तो खालको क्वेसन र त्यति धेरै इम्पोर्टेन्ट चाहिँ होइन बुकमा छ होला यस्तो क्वेसन बुकमा चाहिँ छ यो पनि सहिलो छ जुन कुरो अहिलेसम्म मैले सिकाएको छैन हेर्नु त सर हजुर हेलो हजुर त्यो 1 नम्बर के देखाइदिनु न कन्डिसन नम्बर 1 अँ ए कन्डिसन नम्बर 1 यो ए भयो सर थ्यांक यू यसमा के हुन्छ पर्चेज कन्सिडरेसनको एमाउन्ट दिएको हुन्छ थप्नुपर्ने एमाउन्ट डेबिटपट्टि थप्नुपर्ने हामी गुडविल अथवा क्रेडिटपट्टि हामी क्यापिटल नम्बर अफ शेयर निकाल्ने कुरो त अहिले भर्खरै हामीले गरे जस्तै हो यसमा के फरक हुन्छ यसमा चाहिँ नम्बर अफ शेयर र पार भ्यालु प्रिमियम भयो प्रिमियम डिस्काउन्ट दिएको हुन्छ त्यो आधारमा त्यसको आधारमा हामी के हो यो भेन्डर कम्पनी निकाल्छौँ यो केस चाहिँ एकदमै सजिलो केस के हो भन्दा यसमा नम्बर अफ शेयर निकालिरहनु पर्दैन हुन त कुन ठुलो कुरो हो त्यो नम्बर अफ शेयर निकाल्न हामी जानेकै छौँ जान्न त हैन तर पनि अनि यो केसमा चाहिँ के त भन्दाखेरि गुडविल र क्यापिटल जब आउँदैन तर के चाहिँ कन्फर्म हुनु पर्यो त त्यो एग्रीड एमाउन्ट दिएको हुँदैन है त्यो कुरो चाहिँ बुझ्नु पर्यो एग्रीड एमाउन्ट दिएको हुँदैन र नम्बर अफ शेयर इस्यु पनि दिएको हुँदैन भने त्यस्तो अवस्थामा ब्यालेन्सिङ फिगरलाई भेन्डर कम्पनी गर्ने र नम्बर अफ शेयर चाहिँ निकाल्नु चाहिँ पर्छ यसमा पनि त्यो कुरो चाहिँ हो यसमा अब म एउटा क्वेसन गरिदिन्छु प्रोब्लम नम्बर 8 P8 म गरिदिन्छु P8 मा के फरक छ त हेर्नु त अवधि कम्पनी लिमिटेड पर्चेज द फलोइङ एसेट्स एन्ड लायबिलिटीज अफ एन एग्रीड प्राइस अफ रुपीज 9,90,000 फ्रम विशाल कम्पनी भनेको अवधि कम्पनीले किनेको विशाल कम्पनीको एसेट्स र लायबिलिटी किनेको अरे विशाल कम्पनीका एसेट्स र लायबिलिटीहरू 9,90,000 मा किने भने यो अहिले हामीले एग्रीड एमाउन्ट दिएको केस कन्डिसन नम्बर 1 भयो कन्डिसन नम्बर 1 को केस हो त्यसमा के हो त लेन एन्ड बिलिङ ल भने त लेन एन्ड बिलिङ के होला त एसेट्स हो कि लायबिलिटी हो एसेट्स डेब्टर के हो एसेट्स क्रेडिटर्स के हो लायबिलिटी इक्विपमेन्ट के हो एसेट्स स्टक के हो एसेट्स आउटस्टैंडिंग एक्सपेंस के हो खर्च लान्छ आउटस्टैंडिंग एक्सपेंस लायबिलिटी हो त्यसकारण भेरी गुड हो यसरी हामीले एसेट्स र लायबिलिटी चिन्यौं भने त हाम्रो प्रब्लम सल्भ भइसक्यो अब एसेट्सहरुलाई डेबिट गर्छौं लायबिलिटीहरुलाई क्रेडिट गर्छौं अनि भेन्डर कम्पनी एकाउन्टमा लेख्ने एमाउन्ट भयो 9,90,000 एग्रीड एमाउन्ट दिएको छ नि त भेन्डर कम्पनी एकाउन्ट लेख्ने भनेको 9,90,000 अब के गर्नु द कम्पनी इस्यु इक्विटी शेयर अफ 100 इज एट 10% डिस्काउन्ट पर्चेज टु विशाल कम्पनी भन्छ टु पर्चेज टु विशाल कम्पनी भन्छ विशाल कम्पनी किन्नलाई हामीले त्यो कति पैसा 9,90,000 चाहिँ शेयर 100 रुपैयाँ पार भ्यालु भयो शेयर 10% डिस्काउन्टमा इस्यु गरेर चाहिँ पेमेन्ट गर्ने भनेको छ अब यस्तो अवस्थामा हामीलाई के भन्छ इन्ट्रेस्ट फर बिजनेस पर्चेज एन्ड शेयर इस्यु भनेको बिजनेस पर्चेज भने चाहिँ त्यसलाई शेयर इस्यु गरेर पेमेन्ट गरे कि नभने पनि यो बिजनेस पर्चेज मात्रै भने पनि दुईटै इन्ट्री गर्नु पर्यो अनि यो चाहिँ मैले सिकाएको छैन ओपनिङ ब्यालेन्स सिट भन्ने चाहिँ मैले सिकाएको छैन यो त अति सजिलो छ यो जति सजिलो अरु केही पनि छैन त्यसकाले गर्दा अब म त्यो गर्दिन्छु त्यसपछि भइहाल्छ भनेको यो भनेको के त पर्चेज कन्सिडरेसनको एमाउन्ट पनि दिएको छ नम्बर अफ शेयर निकाल्नु पर्ने कन्डिसनहरु छ एसेट्स र लायबिलिटीहरु हामीले चिनिसक्यौं त्यो आधारमा अब हामी कन्डिसन नम्बर 1 अनुसारको चाहिँ क्वेशन गर्नुपर्ने छ है भन्ने कुरो थाहा भयो हामीलाई त्यसो अब हामी के गर्छौं यहाँनेरि मैले यसलाई यो फर यो लेखिरहनु पर्ने जरुरी चाहिँ होइन नलेख्दा पनि केही फरक पर्दैन नम्बर अफ शेयर निकाल्ने चाहिँ फर्मुला मैले यहाँ राखेँ यो केसमा छौं हामी अब यसमा हामीले के गर्छौं त भन्दाखेरि के एसेट्स रहछन् त ल्यान्ड एन्ड बिल्डिङ डेब्टर्स इक्विपमेन्ट स्टक ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट अर्को डेब्टर्स एकाउन्ट डेबिट डेब्टर्स एकाउन्ट डेबिट अर्को पनि छ स्टक है इक्विपमेन्ट एकाउन्ट डेबिट यो पनि एसेट्स हो र अर्को छ स्टक
स्टक एकाउन्ट पनि डेबिट गर्ने अनि एउटा लाइन छोड्ने छोडेर अब के गर्ने अरे क्रेडिट पट्टि के छन् त भन्दाखेरि दुईटा कुरा छन् क्रेडिटमा क्रेडिटर्स र आउटस्ट्यान्डिङ एक्सपेन्सेस टु क्रेडिटर्स एकाउन्ट क्रेडिट गर्ने टु के गर्ने आउटस्ट्यान्डिङ एक्सपेन्सेस एकाउन्ट गर्ने अनि त्यसपछि के गर्नु पर्यो एउटा भेन्डर कम्पनी एकाउन्ट गर्नु पर्यो टु भेन्डर कम्पनीको नाम दिएको छ भने नामै लेख्नु चाहिँ अझ राम्रो हो नाम लेख्नलाई कन्फ्युज भयो भने कहिले काहीँ के गरिदिन्छु भन्दाखेरि यहाँ अवधि कम्पनी लिमिटेड पर्चेज द एसेट्स एन्ड लायबिलिटी अफ विशाल कम्पनी भनेको छ हामी यहाँ के गरिदिन्छौँ भन्दाखेरि विशाल कम्पनी लेख्नुपर्ने अवधि कम्पनी लेखिदिन्छौँ कि त्यो चाहिँ मिस्टेक हो त्यसकारण त्यो भन्दा बरु भेन्डर कम्पनी लेख्दिनै सक्यो तर नाम दिएको केसमा चाहिँ नाम लेख्नु राम्रो मानिन्छ यहाँ विशाल कम्पनीमा नाम दिएको छ भनेको जसले जुन कम्पनीले हामी एसेट्स एन्ड लायबिलिटी किनेको त्यसको नाम लेख्ने हो कि यहाँ अवधि कम्पनीले त किनेको विशाल कम्पनीको एसेट्स एन्ड लायबिलिटी त्यसकारण यहाँ लेख्नुपर्ने विशाल कम्पनी तर हामीले एक्जाममा चाहिँ धेरैले मिस्टेक के गरेछौँ भन्दाखेरि यहाँ अवधि कम्पनी नै लेखिराखेको पाउँछौँ हो कहिले काहीँ के हो त भन्दाखेरि एउटा कम्पनीले पर्चेस गर्यो भने चाहिँ कुन कम्पनीको एसेट एन्ड लायबिलिटी भनेको होइन अनि त्यस्तो अवस्थामा नि हामीले यही कम्पनी नाम लेखिदिन्छौँ तर त्यो भन्दा बरु भेन्डर कम्पनी लेख्थ्यो भने नै राम्रो त्यति बेला चाहिँ मिस्टेक हुने चान्स हुँदैन मलाई चाहिँ मैले भेन्डर कम्पनी नै सिकाएँ तर लेख्नु चाहिँ उत्तम चाहिँ नाम दिएको छ भने नाम नै लेख्नु हो नाम दिएन भने त भेन्डर कम्पनी नै लेख्नुपर्छ मात्रै के हो त पर्चेस गर्ने कम्पनी जुन हो त्यसैको नाम चाहिँ लेख्न मिल्दैन है भन्न खोजेको मात्रै हो अब यो ल्यान्ड एन्ड बिल्डिङ यसको भ्यालुहरू हेरौँ न है त 4 लाख रहेछ 1,50,000 रहेछ इक्विपमेन्ट 2 लाख रहेछ 2,50,000 रहेछ 4 लाख 1,50,000 4 लाख 1,50,000 2 लाख 2,50,000 एसेट्समा 2 लाख छ अनि 2,50,000 छ एउटा लाइन हामीले छोडेका छौँ अल्ला क्रेडिट पट्टि जाउँ हामी क्रेडिट पट्टि थप्नु पर्ने जहाँ पनि आउन सक्छ क्रेडिटमा पनि आउन सक्छ क्रेडिटर्सको एमाउन्ट कति छ ल क्रेडिटर्स छ 20,000 आउटस्ट्यान्डिङ एक्सपेन्सेस 10,000 क्रेडिटर्स छ 20,000 आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ 10,000 अनि भेन्डर कम्पनी लेख्ने एमाउन्ट पनि थाहा छ हामीलाई भेन्डर कम्पनी लेख्ने भनेको यसरी दिएको हुन्छ कि कहिले यहाँ माथि हुन्छ कहिले तल दिएको हुन्छ त्यो चाहिँ हेर्नुपर्छ यसरी लमसम एमाउन्ट यसरी दिएको छ भने त्यही हो 9,90,000 यसमा न्यारेसन के लेख्ने बिङ बिजनेस पर्चेज भनेर लेख्ने अरू केही लेख्नु पर्दैन बिङ बिजनेस पर्चेज सक्यो गर्न तर बराबर त छ बोथ साइड इक्वल त छ त्यो चाहिँ हेर्नु पर्यो नि त अब हो त्यो चाहिँ इम्पोर्टेन्ट कुरो हो डेबिट पट्टि लेख्ने कुरो पनि लेख्यौँ क्रेडिट पट्टि लेख्ने कुरो पनि लेख्यौँ तर त्यतिकै गर्यौँ भने त त्यहाँनिर थप्ने एमाउन्ट कति आउँछ कतापट्टि आउँछ त्यो लेखेन भने त हाम्रो त मिलेन के हुन्छ हेर्नु त ल 9 लाख 10 लाख 10,20,000 भयो 4 लाख 5 लाख 6 7 8 लाख 9 10 लाख होला सायद डेबिट पट्टि पो पुगेन है के जस्तो लाग्यो मलाई हो सर 20,000 हो डेबिट पट्टि नपुगेको हो डेबिट पट्टि पुगेन भने के लेख्नु पर्ने गुडविल अकाउन्ट ब्यालेन्सिङ फिगर भनेर लेखिरहनु जरुरी होइन नलेख्दा पनि हुन्छ तर यो दिएको चाहिँ होइन है हामीले आफूले क्याल्कुलेसन गरेर निकालेको है भन्ने कुरो थाहा होस् भन्नको लागि चाहिँ ब्यालेन्सिङ फिगर भनेको हो लेख्नै पर्छ भन्ने चाहिँ होइन है यो नलेख्दा चाहिँ मार्क्स कट्छ कि त्यो नसम्झिने कट्दैन केही हुँदैन अब हामी के गर्छौँ अब विशाल कम्पनी एकाउन्ट अथवा भेन्डर कम्पनी एकाउन्ट डेबिट गर्छौँ भेन्डर कम्पनी एकाउन्ट हामी डेबिट गर्छौँ भेन्डर कम्पनी एकाउन्ट डेबिट गर्छौँ डेबिट कति एमाउन्ट गर्छौँ त त्यही माथिकै 9,90,000 नै गर्छौँ सेम यही एमाउन्ट गर्छौँ यो एमाउन्टलाई नि यहाँ ल्याउँछौँ अब यसलाई सेयर इस्यु गर्ने के हो त डिस्काउन्टमा भएछ 10% डिस्काउन्टमा भएछ त्यसो अब हाम्रो जर्नलमा के गर्नु पर्छ डिस्काउन्ट अन इस्यु अफ सेयर एकाउन्ट डेबिट गर्छौँ
शेयर क्यापिटल एकाउन्ट। अब त्यसको लागि चाहिँ अब नम्बर अफ शेयर निकाल्नु पर्यो। नम्बर अफ शेयर निकाल्ने फर्मुला के हो? पेबल एमाउन्ट डिभाइड बाइ पार भ्यालु प्लस प्रिमियम बाइ डिस्काउन्ट भयो माइनस गर्ने। यहाँ 9,90,000 छ पेबल एमाउन्ट। हेर्नु त पेबल एमाउन्ट भनेको भेन्डर कम्पनीको एमाउन्ट हो। जहिले पनि भेन्डर कम्पनीको एमाउन्ट जे छ त्यही हो पेबल एमाउन्ट भनेको। पार भ्यालु 100 छ, डिस्काउन्ट 10% भनेको 10 छ, त्यो 100 माइनस 10 गर्नु पर्यो, माइनस 10 गर्नु पर्यो। त्यसै अब हेर्नु त 9,90,000 डिभाइड बाइ 90 गर्नु त कति आउँछ? 11,000। 11,000। त्यसै अब हामीले यसमा न्यारेसन पनि लेखौँ, एमाउन्ट पनि भरौँ। बिङ ल यसको न्यारेसन कसले भन्ने? ल भन्नु त अहिले भर्खरै मैले सुस्मिताले भनेको छ। यसको न्यारेसन कञ्चनले भन्छन्। ल कञ्चन ल हजुरले भन त यसको न्यारेसन के लेख्ने? बिङ कञ्चन Being issue of इस्यु अफ 11,000 share 11,000 शेयर एट द रेट अफ at rate of 100 इज हैन इज एट 10% discount yes at 10% to pay to vendor corporate. vendor को। अब हेर्ने त डिस्काउन्टमा कति कसरी एमाउन्ट राख्ने त? 11,000 जुन नम्बर अफ शेयर आयो नि इन्टु 10, डिस्काउन्टको रेट त 10 हो हैन त। डिस्काउन्ट रेट यो माइनस गरेछ नि, डिस्काउन्ट 10 हो। अब शेयर क्यापिटलमा कति त भन्दाखेरि 11,000 जहिले पनि पार भ्यालु 100। शेयर क्यापिटलमा त चेन्ज नै हुँदैन, 110 हो। हाम्रो जर्नल चाहिँ सक्यो। जर्नल भने जुन नम्बर आईमा भन्छ नि त्यो सक्यो। अब ओपनिङ ब्यालेन्स सिट यो म सिकाइदिन्छु। ओपनिङ ब्यालेन्स एकदम सहिलो छ। हामीले गर्नु नभनेको केसमा चाहिँ सहिलो छ भने गर्ने होइन है, गर्नु नभनेको केसमा गरिरहनु पर्दैन, तर गर्नु भनेको केसमा चाहिँ गर्नुपर्छ। एक साल इक्जाममा आएको थियो, एक साल मात्रै आएको छ, धेरै स्टुडेन्टले गरेकै छैन, छुटाएको छ। त्यसकारण गर्नु भनेको बेला चाहिँ गर्नुपर्छ। त्यो सालको स्टुडेन्टहरुले चाहिँ त्यो, किनभने त्योभन्दा अगाडि कहिले क्वेसन आएको थिएन ओपनिङ ब्यालेन्स सिट बनाउनु भने चाहिँ, तर पढाउनलाई पढाउने सिकाउनु चाहिँ सिकाउने गरेको थियो, किनभने गाह्रो पनि छैन धेरै। त्यसै यसको आधारमा ओपनिङ ब्यालेन्स सिट कसरी बनाउने त? ओपनिङ ब्यालेन्स सिट बनाउन म सिकाइदिन्छु। ओपनिङ ब्यालेन्स सिट भनेको एकदम सहिलो छ। त्यस्तै मात्रै क्वेसन आयो हुन्थ्यो नि भने जस्तो हुन्छ। माथि हेडिङमा लेख्नु ओपनिङ ब्यालेन्स सिट भनेको छ। अरु डेट लेख्नु पर्दैन, एज अन भन्दा हुन्छ, डेट खासै इम्पोर्टेन्ट हुँदैन। यहाँ लेख्ने लायबिलिटिज, यहाँ लेख्ने एमाउन्ट रुपिज, यहाँ लेख्ने एसेट्स, यहाँ लेख्ने एमाउन्ट रुपिज, बोल्ड सेन्टर, यसलाई पनि बोल्ड गर्दिनु, एमाउन्ट कलम सानो भयो हुन्छ। अब हेर्ने अब ब्यालेन्स सिट कसरी बनाउने भन्ने कुरोमा एकदमै म भनिदिन्छु, भनेको आधारमा हामीले बनाइसक्छौँ। हामी कपीमा यदि गर्दैछौँ भने मैले भन्दा भन्दै हामी गरिसक्छौँ। कति सजिलो छ। के गर्ने भन्दाखेरि यो विशाल कम्पनी अथवा भेन्डर कम्पनी यहाँ क्रेडिट छ, यहाँ त्यही एमाउन्ट त्यति नै एमाउन्ट यहाँ क्रेडिट यहाँ डेबिट छ। त्यसकारणले यो क्यान्सल हुन्छ, यो विशाल कम्पनी एकाउन्ट क्यान्सल हुन्छ। त्यसपछि यो दुईटा जर्नल हेर्ने, यो दुईटा जर्नलमा जुन जुन आइटम डेबिटमा छ एसेट्समा राख्ने, जुन जुन आइटम क्रेडिटमा छ लायबिलिटीमा राख्ने, बराबर भइसक्यो। हेर्नु त यो ल्यान्ड एन्ड बिल्डिङ, डेप्टर्स, इक्विपमेन्ट, स्टक र गुडविल एसेट्समा राख्ने, क्रेडिटर्स आउटस्ट्यान्डिङ एक्सपेन्सेस लायबिलिटीमा राख्ने, डिस्काउन्ट एसेट्समा राख्ने, शेयर क्यापिटल लायबिलिटीमा राख्ने, त्यति हो। ल ल्यान्ड एन्ड
सजिलो नि एसेट्समा बता मैले लाइबिलिटीमा राखेँ ल्यान्ड एन्ड बिल्डिङ त्यसपछि अर्को के रहेछ डेप्टर्स त्यसपछि इक्विपमेन्ट अर्को के छ एसेट्समा स्टक छ अर्को के पनि आछ गुडविल पनि आछ हैन ब्यालेन्सिङ फिगर हो सर अनि सेकेन्ड जर्नलमा डिस्काउन्ट अन इस्यु अफ शेयर आछ डिस्काउन्ट अन इस्यु अफ शेयर आछ हो यदि हामी एसेट्समा राख्छौं डेबिटमा आएको जर्नलमा जे डेबिटमा आयो एक ठाउँ डेबिटमा अर्को ठाउँ क्रेडिट भयो नि त क्यान्सल भयो आउँदैन अब तर एक ठाउँ डेबिट मात्रै भएको छ अर्को ठाउँ क्रेडिट मात्रै भएको छ भने त्यो चाहिँ के त भन्दाखेरि त्यो अब ब्यालेन्स सिटमा आउँछ डेबिट पार्टीको एसेट्समा क्रेडिट पार्टीको लायबिलिटी क्रेडिटर्स आउटस्ट्यान्डिङ एक्सपेन्सेस र शेयर क्यापिटल लायबिलिटीमा आउने भयो क्रेडिटर्स आउटस्ट्यान्डिङ एक्सपेन्सेस र अर्को शेयर अफ शेयर क्यापिटल यति ल अब हेरौँ है त यसको एमाउन्ट लेख्दै जाउँ है त 4,150 2,250 4,150 2,50,000 गुडविल कति पो आएको थियो 20,000 आएको थियो है गुडविल हो सर गुड डिस्काउन्ट अन इस्यु अफ शेयर 1,10,000 थियो 1 लाख ल अब लाइबिलिटी साइडमा के आउँछ त भन्दा क्रेडिट पार्टीको क्रेडिटर्स 20,000 आउटस्ट्यान्डिङ एक्सपेन्सेस 10,000 शेयर क्यापिटल 11 लाख 20,000 10,000 अब टोटल गर्नु त यो कति भयो 11,30,000 हैन यतापट्टि टोटल गर्नु त त्यति नै आउनुपर्छ आउँछ कि आउँदैन आएन भने मिलेन आयो भने मिल्यो आयो सर आयो ल यसरी गर्ने ओपनिङ ब्यालेन्स सिट भन्दाखेरि ल यहाँसम्म कुरोमा केही छ कसैलाई कन्फ्युजन छ भने त्यही भनौँ सर हजुर प्रब्लम नम्बर 3 को पनि एकचोटि बुझाइदिनु न क्वेशन ल The problem 3 and the Alpic Company Limited issued 90,000 equity share of which 100 is at premium of 5 and the 50% of the face value payable on application and the rest payable on allotment match. यो भने हामीले सरकार भएन फेस भ्यालु भनेको पार भ्यालुको 50% एप्लिकेसनमा अरे पार भ्यालुको बाँकी रहेको 50% भनेको एलोटमेन्टमा अरे एप्लिकेसनमा एलोटमेन्टमा भने त्यो एलोटमेन्टमै प्रिमियमको पैसा पनि मागिन्छ त्यो भनेको के हो एप्लिकेसनमा 50 र एलोटमेन्टमा 55 भन्न खोजेको हो त त्यो कुरो गर्नुपर्ने नै होइन यहाँ मात्रै के त कम्पनीले इस्यु गरेछ 90,000 into 100 रहेछ भने त्यति बुझ्दा हुन्छ द इन्टायर इस्यु वाज ग्यारेन्टेड बाइ एनएमबी बैंक ग्यारेन्टी भन्ने बित्तिकै के ब्रोकेज भयो ब्रोकेज कमिसन भयो guaranteed by NMB Limited
फर द कमिसन अफ 5% अफ द फेस भ्यालु पेबल इन द फर्म अफ इक्विटी सेयर अफ पार भनेको छ। त्यसो भए 90,000 इन्टु 100 गर्ने, त्यसको कति राख्नु पर्यो? 5% राख्नु पर्यो। त्यो ब्रोकेज हो। ब्रोकेज एकाउन्ट डेबिट टु सेयर क्यापिटल गर्नु पर्यो। इट अल्सो इस्यु 5,000 सेयर अफ इज 100 इज एट पार फर प्रोमोटर सर्भिस भनेको यसलाई छुट्टै अर्को जर्नल गर्दै जान्छ गुडविल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। यति हो। तिमीले यसमा चाहिँ कन्फ्युज भएको होला हैन? यो केही गर्नै पर्दैन। कम्पनीले 100 रुपैयाँको सेयरको 50% 50 रुपैयाँ एप्लिकेसनमा अनि बाँकी 50% भनेको 50 रुपैयाँ एलोटमेन्टमा आयो। तर एलोटमेन्टमा प्रिमियम माग्दाखेरि 50 + 5 गरेर 55 माग्छ भनेको, तर त्यसको काम हामीले केही गर्नै पर्दैन के। त्यसकाले यो कुरो पुरै इग्नोर गर्दियो। हामीलाई यो च्याप्टरमा मतलबको कुरै होइन। यो मात्रै के हो, कम्पनीले इस्यु गरे 90,000 सेयर एट द रेट अफ 100 इज भने फेस भ्यालुको भन्छ नि 90,000 इन्टु 100 गरेर जति हुन्छ त्यसको 5% क्याल्कुलेसन गर। त्यो एनएमबी लिमिटेडलाई चाहिँ के गर्नुपर्ने अरे ग्यारेन्टी गरे बापत तिर्नुपर्ने पैसा भनेको ब्रोकेज एकाउन्ट गर्नु पर्यो के। ब्रोकेज एकाउन्ट डेबिट टु सेयर क्यापिटल, त्यो किनभने पार भ्यालुमा इस्यु गरेको भन्छ। त्यसकाले कति हुन्छ र त? 5% अफ 90,000 इन्टु 100 गर्दा कति हुन्छ? अनि 5,000 सेयर चाहिँ अन्डरराइटिङ सेयर के अरे प्रोमोटर सर्भिसलाई सेयर इस्यु गर्ने अरे त्यसको चाहिँ जर्नल के हो? गुडविल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट हुन्छ। यसमा नम्बर अफ सेयर देखे छ। यसमा चाहिँ कति आउँछ यसको एमाउन्ट? त्यसलाई 100 ले डिभाइड गरेर नम्बर अफ सेयर आउँछ। हेर त ब्रोकेज कमिसन 4,50,000 आउँछ होला, त्यसलाई 100 ले डिभाइड गर्ने, किनभने पारमा भएछ गर्दाखेरि 4,500 सेयर इस्यु गर्नुपर्छ भने भन्नु पर्यो न्यारेसनमा लेख्दाखेरि। बुझ्यौ कृति? बुझे सर। ल अरु कुनै? छैन भने आज हामी करिब यति नै गरौँ। भोलि मलाई लाग्छ हामी आफ्नै टाइममा नै हुन्छौँ होला क्लासमा। त्यस्तो केही पर्यो भने म इन्फर्म गर्छु है, ग्रुपमा इन्फर्म गरौँला। त्यस्तो अगाडि पछाडि त्यस्तो पार्नु पर्यो भने यो हामीभन्दा अघिल्लो ब्याच 12 को रिजल्ट निकाल्नु पर्ने, त्यसको तयारीमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा मलाई पनि बोलाएको छ। त्यो भएकोले अनलाइन नै हो, त्यसकाले हाम्रो पनि होस् अलि साथीलाई थाहा चाहिँ भएन कि आज 26 मात्रै रहेछौँ। घरै बसेर पढ्ने त हो नि भनेर चाहिँ मैले यो गरेको, किनभने अब जस्ट हाम्रो क्लास सुरु हुन लाग्यो होइन। कति बजे हो फर्स्ट पिरियड? 11 बजेदेखि। ए ल एकछिन रेस्ट गर्ने अनि त्यसपछि फर्स्ट पिरियड जोइन गर्ने। अब मेरो क्लास अब बिचमा ग्याप हुन्छ, रेस्ट गर्ने हुन्छ। हस् सर, हुन्छ। ल आज यति गरौँ त। थ्याङ्क यू भेरी मच। बाई सर। बाई बाई। बाई बाई सर। गुड बाई। बाई बाई। बाई बाई सर। बाई बाई।